यस्तो गर्ने है। अनि लगइन गऱ्यो है। लगइन गरेपछि अब के गर्नु पर्यो, परीक्षा आरक्षण गर्ने भनेर क्लिक गर्ने है। कहाँनिर, यहाँनिर नेपालीमा भयो भने इङ्ग्लिसमा भने रिजर्भ टेस्ट भन्छ होइन, परीक्षा आरक्षण गर्नेमा क्लिक गर्ने है यसरी। अनि परीक्षा शुल्क के बारेमा छ, 15 मिनट अगाडिसम्म परीक्षा केन्द्रमा पुग्नुपर्छ, के भनेको छ सबै सहमत छु। राम्रै भने होला हाम्रो लागि होइन, यति सबै पढ्ने ऊ छैन होइन। परीक्षा शुल्क यता भनेको छ, सहमत भई अर्को पेजमा जाने। अनि सहमत भएर अर्को पेजमा गएपछि ओके गर्ने, अनि फेरि आरक्षण गर्ने पेजमा जाने, यहाँ जाने है। यहाँ गएपछि अब के भन्छ भनेपछि जापानी नागरिक भएकालाई यो सहयोग अनुमति दिएको छैन, जापानी नागरिकले पाउनु अरे है, अरूले पाउँछ भनेको छ। यता त जे भनेको छ तिनी कुराहरू हेर्ने, सहमत हुने हामी चाहिँ। अब यहाँबाट परीक्षा छनौट गर्ने। परीक्षा छनौट गरेर केयर गिभरमा चाहिँ दुईवटा परीक्षा हुन्छन्। एउटा चाहिँ नर्सिङ केयर नेपाली हो है सिलेक्ट गर्ने। यहाँ धेरै विद्यार्थीले दुःख पाएको के छ भन्दा जापानिज सिलेक्टेड गर्दा रहेछ भन्नाले नर्सिङ केयर जापानिज भनेर, नेपालिज हुन्छ दुईवटा इक्जाम है। जुन दिए पनि नेपालिज भनेर सिलेक्ट गर्नुपर्छ। नेपालिज सिलेक्ट गर्ने 60 मिनटको जापानिज नर्सिङ केयर एभुलेसन टेस्ट नेपालिज भनेर आएको छ, यो गर्ने। अनि यहाँ जाने, यहाँ चाहिँ हामीले के गर्नु पर्यो भने आफ्नो डेट अफ बर्थ लेख्नु पर्यो। 1936मा जन्मिएको अरे सपोज कोही पनि राखौँ होइन, महिला पुरुष जे हो है गरौँ, पुरुषै गरिदिउँ होइन। अनि कुन देशको हो भन्छ के, राष्ट्रियता नेपाल भने यहाँ रहेछ, नेपाल भेटियो। अनि अन्तिम शैक्षिक के हो त, जुनियर कलेज हो, हाई स्कुल हो होइन, जे हो त्यो गर्नुहोस्। त्यसपछि अर्को छ नर्सिङ केयर जुन कामको अनुभवको बारेमा राम्रो पढ्नुपर्छ, कृपया विकल्प चुन्नुहोस्। अब के हो, म नर्सिङ केयर वा नर्सिङ केयरमा काम गर्ने अनुभव छ, 6 महिना बढी अनुभव छ छैन, अथवा मसँग कामको अनुभव छैन। अनुभव नभएकोले किन अनुभव छैन छ भने पनि यहाँ चाहिँ गर्न सक्छ, अथवा म हेरचाह बाहेक अरूमा अनुभव छ भन्न पनि मिल्यो है। यसरी चाहिँ गर्न सकियो। अनि अब चाहिँ तपाईँले कहिले जापान जानुभएको छ भन्छ, नै गएको छैन। गएकोले चाहिँ यहाँ हजुर गएको थिएँ, के को लागि जानुभएको थियो यहाँ हेर्ने है, गएको थिएन त ठिकै भयो। तपाईँले कति समयसम्म केयरिङ वा अध्ययन गर्नुभएको छ, नर्सिङ केयर कतिसम्म अध्ययन गर्नुभएको, 6 महिना 1 वर्ष 1 महिनाभन्दा कम, 1 महिना लगाइदियो भने 3 महिना, जुन लगायो भने केही फरक पर्दैन है यसरी। अनि तपाईँले केयरिङ अथवा नर्सिङ भाषा कसरी पढ्नुभयो, कसरी पढेको, आत्मअध्ययन आफै पढेँ, निजी शिक्षा व्यावसायिक शिक्षा कलेज कनिष्ठ अथवा कुनैबाट पढेँ भन्दा त्यो लगाइदिने। कृपया जापानी भाषा दक्षता कति छ तपाईँले, यान 4 हो कि यान 3 हो कि कुन हो, यान 4 हो कि JFT बेसिक हो कि जे हो त्यो लगाइदिने, अथवा केही छैन भने अन्य लगाइदिने है। अनि हामी चाहिँ नेक्स्टमा जान्छौँ। यस्तो भइसकेपछि नेक्स्टमा जान्छौँ। यस्तो आउँछ, यहाँ हेर्ने हो, यहाँ डेट अफ बर्थ मिस्टेक हुनु भएन, यहाँ नेपाल पनि मिस्टेक हुनु भएन। यहाँ नेपाल, डेट अफ बर्थ, पुरुष, यिनी 3वटा कुरा मिस्टेक भयो भने इक्जामको काम छैन है। यिनी 3वटा कुरा मिस्टेक हुनु भएन, माथिको 3वटा कुरा मिस्टेक चाहिँ हुनै भएन। यिनी 3वटा मिस्टेक भएन भने मिल्छ, माथिका 3वटा कुरा मिस्टेक भयो भने काम छैन है। त्यस कारणले गर्दा यो ध्यान दिने। त्यसपछि हामी अर्को पेजमा जाउँ। ल अब डेट लिन पर्यो, डेट लिने है। डेट कहिले लिने भन्दाखेरि 1/25 देखि 3/10सम्मको परीक्षा आरक्षण गर्न सकिन्छ भनेको छ है हाल चाहिँ यहीँ लेखेको छ। अब जाउँ हामी 1/25 देखि 2 जस्तै लास्टतिर लिन पर्यो नि, ल 23 गते लिन पर्यो है। देश चाहिँ कहाँ गर्ने, नेपाल गरौँ। क्षेत्र चाहिँ नेपाल एउटा मात्रै छ, परीक्षा केन्द्र खोजौँ नेपाल। के हो, चयन गरेको परीक्षा आयोजना गर्ने, यो दिनमा रहन्छ परीक्षा है। यहाँ हेर्नुपर्छ कि परीक्षा कुन दिन हुन्छ कुन दिन हुन्न भन्ने कुरा है। 26को हेरौँ त, 26मा नि रहन्छ, कति रहेछ। अथवा यहाँ देशमा कुनै पनि छोडिदिउँ क्या, कुन राखौँ भन्दाखेरि 31 गते राख्नु। यस्तो देखाउँछ, अहिले भर्न मिल्दैन, त्यही भएर यस्तो देखाएको है नेपालमा। अब हामी जाउँ कता, श्रीलङ्कातिर जाउँ न त, श्रीलङ्का कस्तो देखाउँछ। श्रीलङ्का देखाऊ है, श्रीलङ्का चाहिँ भर्न मिल्छ, अरू देशमा भर्न मिल्दैन, श्रीलङ्कामा यो भर्न मिल्छ। अब यहाँ जाउँ, अब हामीलाई कति बजे भर्ने त, त्यो त भयो श्रीलङ्का है, नेपाल गरौँ नि यहाँ
श्रीलङ्का गराउने होइन यहाँ, जापान श्रीलङ्का गर्ने होइन। मैले त यहाँ तपाईँलाई सिकाउनको लागि श्रीलङ्का उदाहरणको लागि है श्रीलङ्का गर्ने। श्रीलङ्का कति बजे भर्ने? 9 बजे भर्ने, 10 बजे भर्ने, 11, 12 बजे, 1 बजे, कति बजे भर्ने भर्ने त्यस्तै गरे। ल अनि अब क्रेडिट कार्डबाट भर्ने कि भाउचरबाट भर्ने हो? क्रेडिट कार्ड, भिसा, मास्टर कार्डबाट भर्ने। हामी त यहाँ डलर कार्ड भने क्रेडिट कार्ड है, क्रेडिट कार्डबाट भर्ने रे है। यहाँ 2600 लाग्दो रहेछ वहाँ श्रीलङ्कामा है। यहाँ क्रेडिट कार्डबाट भर्नु पर्यो। अनि के गर्नु पर्यो? अर्को पृष्ठमा जाने, अर्को पेजमा जाने भन्छ। ल यहाँ चाहिँ के गर्नु पर्यो? आपतकालीन नम्बर लेख्नु पर्यो। कुन छ नम्बर? सपोज कोही पनि नम्बर राखिदिउँ होइन। ल यो नम्बर राखिदिउँ है। अब यस्तो खुल्छ। यहाँनिर चाहिँ क्रेडिट कार्ड गर्ने, यहाँ टिक लाउने, यहाँ चाहिँ कार्ड धनीको नाम लेख्ने, कार्ड धनीको नाम। अनि यहाँ चाहिँ भिजा हो कि मास्टर कार्ड? हाम्रो कार्ड प्राय भिजा कार्डको छ। अनि यहाँ त्यो कार्डको अगाडितिर हुन्छ नि, अगाडितिर भएको त्यो नम्बर चाहिँ यहाँ लेख्ने है, कार्ड नम्बर चाहिँ यहाँ लेख्ने। अनि कार्डको समाति मिल्दैन, एक्सपायरी डेट भनेर त्यहाँ लेखेको हुन्छ 28-29को छ, 2028-2029को होला। त्यसमा चाहिँ त्यो एक्सपायरी डेटमा चाहिँ मन्थ अनि इयरमा पनि 28 यस्तै 2028 साल भने 28, 29 हो भने 29, यस्तै दुईवटा सङ्ख्या मात्र लेखा हुन्छ। यता महिना लेखा हुन्छ है, महिना पनि यस्तै दुईवटा यस्तो लेखा हुन्छ। अगाडि पछाडि हुनसक्छ हेर्ने। सिक्युरिटी कोड भनेको पछाडितिर कार्ड पल्टाउनु भयो भने पछाडितिर कालो त्यहाँ रेस जस्तो हुन्छ, त्यसमा चाहिँ सिक्युरिटी कोड हुन्छ, त्यसलाई लेख्ने। त्यसलाई लेखेर अर्को पृष्ठमा जाने अनि के आउँछ? ओटिपी आउँछ। ओटिपी हाल्ने, कन्फर्म हुन्छ है। यहाँनिर सिक्युरिटी कोड हाल्ने अनि नेक्स्ट पेज गएपछि ओटिपी आउँछ। त्यो ओटिपीलाई चाहिँ यहाँ हाल्नुपर्छ। यो चाहिँ अहिले मैले गलत हानेको छु, त्यो भएर ओटिपी त आउने कुरो भएन है, त्यही हो कुरा। भनेपछि यहाँ गरिसकेपछि ओटिपी आउने हो। इक्जामको दिन के हुन्छ भन्दाखेरि यो चिज त सिम्पल छ तर खुल्दैन। त्यही भएर ट्राई गरिरहने क्या, खुलेन भनेर गिभअप गर्ने होइन, ट्राई गरिरहने, ट्राई गर्दै जाँदा खुल्छ। अनि त्यसपछि खुल्दै जाँदा ट्राई गर्दै जाँदा लगभग 5-10 चोटि ट्राई गरियो भने एकचोटि भरिन्छ है। 10 चोटिमा एकचोटि चाहिँ भरिन्छ पक्कै पनि है। त्यो कुरा चाहिँ ध्यान दिने है, सबैले त्यो गर्ने। अब यहाँ नजिकका मान्छेहरू त यहीँ आउनु होला, मैले यहीँ नै उ गर्छु होइन। अलिक टाढाका मान्छेलाई चाहिँ हामीले के गर्छौँ भनेपछि अनलाइनबाट सर्भिस प्रोभाइड गरौँला है। अनलाइनबाट पनि यसरी यसरी गर्नुहोस् भनेर सबै कुरा चाहिँ भन्न सकिन्छ है। त्यही भएर यस जुममा हेर्दै बस्दै गरे पनि हुन्छ होइन, जुममा हेरेर अथवा जुममा के गर्ने हो कसो गर्ने हो भनेर सोद्धा पनि हुन्छ, यसरी चाहिँ गर्न सकिन्छ। त्यही भएर कार्डहरू चाहिँ बनाएर टपअप चाहिँ हामीले 25 गतेभन्दा पहिले गर्ने है। सबैजनाले टपअप चाहिँ 25 गतेभन्दा पहिले गर्ने, त्यो गर्नु होला है। त्यो भयो भने सम्भव चाहिँ हुन्छ है भर्नको लागि, त्यस्तो त्यो उ छैन। त्यो कुरा ध्यान दिने, यति ध्यान दियो भने गर्न सकिन्छ।